फिफा विश्वकप सन् दुई हजार छब्बीस छनौट अन्तर्गत प्रारम्भिक चरण खेल्न लागेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले म्यानमारसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ विश्वकप छनौट अन्तर्गत प्रारम्भिक चरण खेलको तयारी स्वरूप नेपालले म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्न लागेको अखिल नेपाल फुटबल संघ एनफाले जनाएको छ मैत्रीपूर्ण खेल म्यानमारको याङगुनमा सेप्टेम्बर आठ र एघार तारीकमा हुनेछ नेपालले अक्टोबर बाह्र र सत्रमा लाओसँग प्रारम्भिक चरणको खेल खेल्नेछ प्रशिक्षक भिन्सेन्जो अल्बर्टो अनेसेले विश्वकप छनौटका लागि प्रारम्भिक टोली पनि घोषणा गरिसकेका छन् टोलीले साध्यदो बाटो स्थित एन्फा कम्प्लेक्समा तयारी पनि शुरू गरिसकेको छ प्रशिक्षक अनेसे इटाली रहेको अवस्थामा सहायक प्रशिक्षक प्रवेश कटुवाले टोलीलाई प्रशिक्षण दिइरहेका छन् क्याम्पमा हाल डुरान्ट कप खेलिरहेको त्रिभुवन आर्मी क्लब र एएफसी कप प्लेअफमा व्यस्त मछिन्द्र क्लबका खेलाडी भने छैनन् आफ्नो खेल सकेपछि ती खेलाडी पनि राष्ट्रिय टोलीको तयारीमा जोडिनेछन् प्रशिक्षक अनेसेले विश्वकप छनौटका लागि तीस सदस्यीय प्रारम्भिक टोली घोषणा गर्दा साफ च्याम्पियनसिप खेलेका छ खेलाडीलाई बाहिर राख्ने निर्णय लिएका थिए ए डिभिजन लिगमा गरेको प्रदर्शनको आधारमा उनले टोलीमा खेलाडी छनौट गरेका थिए साफ खेलेको टोलीबाट गोलरक्षक विशाल श्रेष्ठ डिफेन्डर निशान खड्का भूजन उपरकोटी नवीन लामा र मणि लामा तथा फरवाड दीपक राज सिंह ठकुरी यसपटक टोलीमा समावेश भएका छैनन् प्रशिक्षक अनेसेले शुरूआतमा ती सदस्य प्रारम्भिक टोली घोषणा गरे पनि त्यसमा तीन खेलाड़ी थपेका थिए उनले युवा खेलाड़ीलाई प्राथमिकता दिने रणनीति लिएको बताएका छन्